ल साथीहरु तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा है फेरि पनि म तपाईहरुको सामु नयाँ भिडियो लिएर आइसकेको छु र एज युजुअल यो वर्ष चाहिँ म दुई चोटी आइसके सूर्यचौर है अब यो चौर गरे दुई चोटी भयो अनि त्यसपछि आज चाहिँ हाम्रो यस्तो ड्राइभ पिकनिक हो है सागर म सागरको भाइ मेरो भाइ आन्टी बहिनी आएको छौँ बाटो भने यस्तै छ अप्ठ्यारो अब त्यो अब माथि गुर्जे भन्ने चाहिँ आउने बाटो छ तपाईँहरूले देखिरहनु भएको बाटो हो अनि यहाँकोतिर पनि भिडियो पुऱ्याइहालेको थिएन मैले देख्न सक्नुहुन्छ आमामा ठुलै ठुलो छ ठुलै ठुलो छ फेरि ब्याग बेड नतानेर यस्तो तनाव भएको छ नि कि क्लच ब्रेकर गएको है के भयो ब्याग पनि पुरानो भयो फेरि निरो भयो तान्दै नतानेर तनाव दिएर कचक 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 गरेर बल्ल बल्ल आइपुगेको थियो उकालो अफ रोड चाहिँ देख्न सक्नुहुन्छ मिस फायर पो हामीले आएको त कसको बाइक लियो कि स्कुटर लियो वे हात झन्डै गचेको झन्डै ग्लोभ नलगाए त आछी आछी हुने होला जिस्की लाग्यो यो वर्ष त झन् चोट लाग्ने त अस्ति पनि चोट लाग्यो हिजो पनि चोट लाग्यो चोट लाग्यो लगाएको छ कि आज चाहिँ झन्डै भित्तामा हाने सा भाइ सा भाइले पावर बढी भयो क्या न्युरीले मलाई यस्तो गर्नु हुँदैन त्यहाँ त तपाईँले कतिवटा बाइक चेन्ज गर्नुभयो आज पहिला सुरु स्कुटरमा आउनुभयो होइन त्यसपछि बाइकमा त्यो बाइकमा अब यो बाइकमा तिनवटा बाइकमा अब एउटा एउटा बाइक सुजनको बाइकमा चढ्नु भएन ल ओइ मा कहाँ रोक्छ पर्दैन छैन बाटो तपाईँ नरहनु त्यो न ढल्किनु कि तपाईँ किन ओर्लिनु भा आउँदै हो त्यही छ ऊ आइट यस्तो ओह्रालोमा चाहिँ यता पछाडि पछाडि डन्डी छ नि हो पछाडि डन्डीमा सम्हाल्नुपर्छ पछाडि डन्डी छ हेर्नु त बाटो यस्तै त उहाँसम्म पर्दैन ढिन्न किन चढ्यो नि तर स्कुटर स्कुटरमा बसै हुन्छ त अब त कहाँ कहाँ छ उकालो अब ल ल बाइक मसिन हुन्छ त्यो अगाडि बसेर कुन अझै एउटा उकालो आउनु बाइक छ जस्तो है हिँड हिँड चिरिन आमालाई यसो लगेको यही बाटो कहिले होइन आमालाई कता घर जाने बाटो हाम्रो उता हो योभन्दा पनि डेन्जर छ आधी बाटो त्यस्तो बानी बढी छ हामीलाई त नि बस अहिले त गइहाल्छ नि हामी आउने बेला त पानी परेको थियो है पानी परेर त्यो उसको अफिसकोबाट आउने बेला क्या पानी परेर अनि त्यसपछि बस चाहिँ तल रोकेर अनि हिलै हिलो हुन्थ्यो त्यो अघि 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 ढलान गरेर बाटो थियो नि
त्यो बाटो त हिलो हिलो गाडी फसेर बल्ल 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 आगो एकचोटि पिकनिक आउँदाखेरि हजुर पिकनिक पहिला त्यो भाटभटिनबाट काम गर्दाखेरि गोदावरीतिर पनि ठिक हुन्छ राम्रो पनि छ है घुम्ने ठाउँ चाहिँ मजाले पाउँछ छ क्या त्यहाँ तर हामी त सबै घुम्नै पाएन यहाँ त आउने हो अब हिमाल देख्यो भने हिमालदेखि हिमाल हेर्ने हो हिमाल देखेन भने हिमाल देखेन भने खानी बस्ने नाच्ने यहाँबाट जाँदैन त्यही त्यहीसम्म हो त्यहाँदेखि अब उता तल तलतिर गाउँतिर चाहिँ पुग्छ मेन सूर्यचौर भनेको चाहिँ हो होइन चौरी छ नि त चौरी भनेको यो मेन चौरी भनेको अनि हिमालहरू चाहिँ पुरा यहाँदेखि यता पुरै देखिन्छ क्या हिमालको रेन्ज हिमाल त अब आज त देखि त्यो खुल्ला भएर आयो भने चाहिँ मैले त अहिलेसम्म देखाएको छैन फोटो मात्र देखेको ल फाइनली आइपुग्यो साथीहरू रेकर्ड चाहिँ भएको छ भाइ होइन ए भइरहेछ घोडाको गु नि गु हुन्छ क्या सबै होइन त्यो बाइक अफ्ठ्यारो भएर हो क्याउने कहाँ त माथि गयो क्या आयो आयो ल साथीहरू है हामी आइसक्यौँ अहिले देख्न सक्नुहुन्छ यहाँको मौसम एकदमै बिग्रिएको छ आज अब माला नि युट्युबमा हुन्छ खुलिन्छ जस्तो दिनकै पौने बाह्र बजे घोसे ला र कति निकाल्थ्यो ओइ ल यसो त के रहेछ काना रहेछ नि दस मिनट कसले ल्यायो त्यो मैले त ल्याएँ होइन त्यसलाई हान्दे यो हाम्रो अचार हामीले खाने अचार यसमा के छ भित्र तातै खा त ओहो कस्तो दामी बस्न आयो भोजको बाँच्न आयो ताती रहेछ साबा हेर न तात तात है साबाई आन्टीको पहिलो घाँस समाधै झल्छ भरि भरि नहाल्ने दाजु बस्छ बस्छ सर बस्छ न अनि भिडियो बनाउनु बनाउँदै
لا خاتم باي باي تاتا گوڈ بائے گیا.